को डिटेल्स, एकाउन्टको इन्फर्मेसन साथै पार्ट 2 भिडियोमा चाहिँ हामीले हाम्रो कम्प्युटरमा ट्याली कसरी डाउनलोड गर्ने, ट्याली कसरी इन्स्टल गर्ने र हाम्रो कम्पनी क्रिएट कसरी गर्ने, त्यसरी कम्पनी कसरी ओपन गर्ने भनेर मैले सिकाएँ। अब आजको भिडियो मार्फत तपाईहरुले हाम्रो यस पार्ट 3 बाट चाहिँ हाम्रो कम्पनी अथवा हाम्रो ट्यालीमा चाहिँ हामीले क्रिएट गरिसकेको कम्पनीमा हामीले एकाउन्ट ग्रुप कसरी क्रिएट गर्छौं, त्यसरी एकाउन्ट लेजर कसरी क्रिएट गर्छौं, स्टक आइटम, स्टक ग्रुप र युनिट अफ मेजर कसरी क्रिएट गर्छौं भनेर मैले यो भिडियो मार्फत तपाईहरुलाई प्रस्तुत गर्न लागेको छु। नमस्कार, म निरञ्जन बस्के सँगै चाहिँ हाम्रो यस HyTech नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म आज पनि तपाईहरुमा उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। यो कन्टेन्ट मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनु होला। यति भन्दै आजको कन्टेन्टतिर प्रस्तुत गर्दछु। मैले ट्याली ओपन गर्नको लागि माउसबाट डबल क्लिक गरेर मैले मेरो कम्प्युटरमा ट्याली ओपन गरेँ। यहाँ गएर तपाईले अगाडि कम्पनी क्रिएट गर्दाखेरि राख्नुभएको पासवर्ड टाइप गरेर तपाईले यहाँ गएर आफ्नो कम्पनी खोल्न सक्नुहुन्छ। अब यसरी कम्पनी खोलिसकेपछि फर्स्टमा गेटवे अफ ट्याली, यो गेटवे अफ ट्याली चाहिँ हाम्रो कम्पनीको अथवा हाम्रो ट्यालीको चाहिँ फर्स्ट मेनु हो। यो गेटवे अफ ट्याली भनेको तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ मास्टरमा एकाउन्ट इन्फो र इन्भेन्ट्री इन्फो दुईटा अप्सन रहेको छ। एकाउन्ट इन्फोमा जानु भने तपाईले ग्रुप, लेजर, भाउचर टाइप र क्वाइट अप्सन चारवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले ग्रुप क्रिएट गर्ने भने ग्रुपमा गएर क्रिएट, डिस्प्ले र अल्टर भन्ने तीनटा अप्सन छ। क्रिएटमा गएर नयाँ क्रिएट गर्न सक्नुहुन्छ। यदि बनाइसकेका छ भने तपाईले हेर्नको लागि डिस्प्लेमा जान सक्नुहुन्छ र त्यसैगरी एडिट अथवा डिलिट गर्नु पर्यो भने अल्टरमा गएर तपाईले जान सक्नुहुन्छ। हाम्रो ट्यालीमा चाहिँ ग्रुप चाहिँ डिफल्ट हाम्रो कम्पनीको लागि चाहिने ग्रुपहरु चाहिँ ट्यालीले फर्स्टमै राखिदिसके हुन्छ। यदि तपाईले यहाँभन्दा अरु पनि चाहियो भने तपाईले क्रिएटमा गएर ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ। भने लेजरमा चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट र क्याश एकाउन्ट दुईटा डिफल्ट हाम्रो लेजर क्रिएट गरिदिसके हुन्छ। यदि तपाईले अरु लेजर थप्नु पर्यो भने क्रिएटमा गएर प्रेस गरेर क्रिएट गर्न सक्नुहुन्छ। म तपाईलाई एउटा माइक्रोसफ्ट वर्डमा मैले लेजरहरुको लिस्ट राखे तपाईलाई फर्स्टमा यो म देखाउने छु र अनि हामीले लेजर क्रिएट कसरी गर्छौं म त्यो सिकाउने छु। यसरी मैले यहाँ चाहिँ केही लिस्टहरु तयार बनाएर राखेको छु। तपाईले यो मैले डिस्क्रिप्सनमा राख्दिनु, तपाईले त्यहाँबाट पनि हेरेर गर्न सक्नुहुन्छ। मैले अहिले एक दुईटा लेजर क्रिएट गर्न सिकाउँछु, लेजर कसरी क्रिएट गर्ने भनेर। तपाईलाई यो लेजर चाहिँ अब आफ्नो कम्पनीको लागि कुन कुन युज हुन्छ, तपाईहरुको आफ्नो कम्पनीमा कुन कुन लेजर आवश्यक पर्छ त्यो अनुसार तपाईले बनाउन सक्नुहुन्छ। अब हामीले गेटवे अफ ट्याली हाम्रो ट्यालीको फर्स्ट मेनुबाट चाहिँ लेजर क्रिएट गर्नको लागि एकाउन्ट इन्फोमा गएर लेजरमा गएर तपाईले सिंगल लेजर र मल्टिपल लेजर भन्ने दुईटा अप्सन देख्न सक्नुहुन्छ। दुईटैमा क्रिएट, डिस्प्ले र अल्टर छ भने लास्टमा चाहिँ हाम्रो क्वाइट छ। सिंगल लेजरबाट कुनै एउटा लेजर क्रिएट गर्न सक्छौं। त्यसैगरी मल्टिपल लेजरबाट धेरैवटा लेजर चाहिँ हामीले एकैचोटी बनाउने भने त्यहाँ गएर बनाउन सक्छौं। कसरी बनाउने म सिकाउने छु। जस्तो सिंगल लेजर क्रिएट गर्नको लागि हामी क्रिएटमा गएर इन्टर गर्यौं। क्रिएटमा गएर इन्टर गरिसकेपछि नेम भनेछ, जस्तो यहाँ गएर हामीले लेजरको नेम राख्न सक्छौं। सपोज मैले अहिले सानिमा बैंक भनेर राखे। सानिमा बैंक राखिसकेपछि अन्डर यो केमा पर्छ त सानिमा बैंक हाम्रो बैंक एकाउन्टमा पर्छ। बैंक एकाउन्ट यतापट्टि साइडमा चाहिँ हाम्रो ग्रुपहरुको लिस्ट देखिन्छ। यहाँ गएर हामीले बैंक एकाउन्टमा राख्यौं। बैंक एकाउन्टमा राखिसकेपछि तल जस्तो एकाउन्ट होल्डर नेम सीसीआरसी प्राइभेट लिमिटेड हाम्रो कम्पनीको नेम जे थियो त्यो एकाउन्ट होल्डर्स नेममा अटोमेटिकली दिइराछ। अरु रिक्वायरमेन्टहरु जस्तो एकाउन्ट नम्बर, बैंक कोड, अरु डिटेल्सहरु, एड्रेस, कन्ट्री तपाईले यहाँ गएर राख्न सक्नुहुन्छ। ओपनिङ ब्यालेन्स एकाउन्ट खोल्दाखेरि कति राख्नु भएको थियो यहाँ गएर आफ्नो एकाउन्टमा कति ब्यालेन्स थियो त्यो तपाईले यहाँ गएर राख्न सक्नुहुन्छ। सानिमा बैंक एउटा हामीले लेजर क्रिएट गरेर त्यसको ओपनिङ ब्यालेन्समा चाहिँ हामीले 20,000 राख्यौं भने अब तपाईहरुको कम्पनीले चाहिँ कुन कुन बैंकमा एकाउन्ट खोलेको छ यहाँ गएर तपाईहरुको कम्पनीको एकाउन्ट खोलेको बैंकको नेमहरु राख्न सक्नुहुन्छ। सपोज मैले अहिले सानिमा बैंक बनाए भने त्यसैगरी अरु लेजरहरु क्रिएट गर्नु पर्यो भने तपाईले यहाँ गएर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो मैले अर्को एउटा कोक एक्सपेन्सेस भनेर राखे। मैले त्यसको अन्डरमा चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसमा राखे। अब हाम्रो यो इन्डाइरेक्ट एक्सपेन्सेसमा पर्छ। त्यसैगरी मैले यसको अरु रिक्वायरमेन्ट छ भने तपाईले राख्न सक्नुहुन्छ। अरु खासै त्यस्तो नराख्दा नि केही प्रब्लम हुँदैन। त्यसैगरी कम्प्युटर भनेर राख्न सक्नुहुन्छ। कम्प्युटर भनेर राख्नुभयो। यसलाई अन्डर यो चाहिँ फिक्स एसेट्समा पर्छ। अब यसलाई फिक्स एसेट्समा राख्दिनुस्। यसलाई नि इन्टर गरेर सेभ गरिदिनुस्। ओपनिङ ब्यालेन्स बैंक एकाउन्टमा चाहिँ राख्नु पर्ने हुन्छ भने अरुमा खासै नराख्दा नि केही फरक पर्दैन। यसरी तपाईहरुले सिंगल लेजरहरु क्रिएट गर्ने भने यहाँ सिंगल लेजरको क्रिएट भन्ने अप्सनमा गएर क्रिएट गर्न सक्नुहुन्छ। तपाईले अगाडि बनाउनु भएको लेजरहरु हेर्नु पर्यो भने डिस्प्लेमा गएर हेर्न सक्नुहुन्छ। जस्तो क्याश र प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हाम्रो अलरेडी थियो भने कोक एक्सपेन्सेस, कम्प्युटर, सानिमा बैंक चाहिँ अहिले मैले क्रिएट गरे। त्यसैगरी यसलाई डिलिट अथवा एडिट गर्नु पर्यो हामीले अगाडि बनाउँदाखेरि यदि मिस्टेक थियो भने अल्टरमा गएर जस्तो तपाईले डिलिट गर्नु पर्यो। सपोज यो सानिमा बैंकमा चाहिँ तपाईको
कम्पनीको एकाउन्ट छैन भने यसलाई डिलिट गर्नु पर्यो भने अल्ट प्लस डी प्रेस गरेर तपाईँले गर्न सक्नुहुन्छ अथवा यहाँ तल डिलिट भन्ने अप्सनमा गएर माउसले गएर क्लिक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ। अब यो भयो सिंगल लेजर। त्यसैगरी मल्टिपल लेजर, अब तपाईँले एकैचोटि मल्टिपल लेजर चाहिँ सबै लेजरहरू एकचोटि क्रिएट गर्ने भने क्रिएटमा गएर तपाईँले यहाँ गएर राख्न सक्नुहुन्छ। जस्तो अन्डर ग्रुप भनेको छ, यहाँ लिस्ट अफ ग्रुप कुनको चाहिँ बनाउने हो, अल आइटम चुज गर्नु भने सबै अहिले तपाईँले लेजर जुनसुकै नि बनाउन सक्नुहुन्छ। सपोज ब्याङ्क एकाउन्ट राख्नु भने ब्याङ्क एकाउन्टको मात्रै लेजरहरू क्रिएट गर्न सक्नुहुन्छ, त्यसको लागि अल आइटम राखिदिनुहोस्। त्यसरी नेम अफ लेजरमा गएर टेलिफोन बिल भनेर राख्नुभयो। सपोज तपाईँले टेलिफोन एक्सपेन्सेस भनेर राख्नुभयो। टेलिफोन एक्सपेन्सेस अन्डर केमा पर्छ त, इन्डाइरेक्ट एक्सपेन्सेसमा पर्छ। यहाँ गएर तपाईँले इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्न सक्नुहुन्छ। ओपनिङ ब्यालेन्समा खाली छोडिदिनुहोस्। त्यसरी अर्को लेजर तपाईँले के को लेजर बनाउने हो यहाँ गएर बनाउन सक्नुहुन्छ। सपोज मैले अहिले यहाँ गएर पर्चेज एकाउन्ट भनेर बनाएँ, पर्चेज एकाउन्ट अन्डर पर्चेज एकाउन्टमै पर्ने हुन्छ। यसरी तपाईँले एकैचोटि चाहिँ मल्टिपल लेजर, धेरैवटा लेजर चाहिँ एकैचोटि बनाउने भने यहाँ गएर बनाउन सक्नुहुन्छ। जुन चाहिँ अब तपाईँको सिंगल लेजरमा गएर डिस्प्लेमा गएर हेर्दा पनि यहाँ देखिन्छ अहिले हामीले बनाएको, अथवा मल्टिपल लेजरको पनि यहाँ गएर डिस्प्लेमा गएर हेर्दाखेरि अहिले हामीले बनाएको चाहिँ हेर्न सक्छौँ। यसरी हामीले सिंगल लेजर र मल्टिपल लेजर दुईटाबाट तपाईँले सिंगल लेजर छुट्टा छुट्टै बनाउने भने सिंगल लेजरबाट गएर बनाउन सक्नुहुन्छ। एकैचोटि सबै लेजरहरू क्रिएट गर्ने भने मल्टिपल लेजरमा गएर क्रिएट गर्न सक्नुहुन्छ। त्यस्तै हेर्नको लागि डिस्प्ले र एडिट गर्नको लागि अल्टर छ भने ब्याक गर्नको लागि क्वाइट अप्सनमा गएर प्रेस गरेर क्वाइट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो कम्पनीमा, हाम्रो ट्यालीमा चाहिँ लेजर कसरी क्रिएट गर्ने भन्ने। त्यस्तै गरी इन्भेन्ट्री इन्फोबाट स्टक ग्रुप, स्टक आइटम र युनिट अफ मेजर चाहिँ अब हामीले कसरी क्रिएट गर्ने मैले सिकाउने छु। जस्तो स्टक ग्रुप, हामीले कुनै पनि सामानको चाहिँ ग्रुपहरू हाम्रो कम्पनीले चाहिँ के को ट्रान्जेक्सन गर्छ। सपोज मैले इक्जाम्पल राखेको छु। अब हामीसँग वाइवाई, मायोज, रारा, रम्पम, प्रीति, रुचि, 2PM एसेक्ट्रा छ। यो चाहिँ यसको ग्रुप केमा पर्यो, नुडल्समा पर्यो। त्यस्तै गरी नोकिया 1100, स्यामसङ ग्रान्ड प्राइम, ब्ल्याकबेरी, आइफोन एसेक्ट्रा यिनीहरू केमा पर्यो, मोबाइलमा पर्यो। जस्तो हाम्रो स्टक ग्रुप भनेको चाहिँ कुनै पनि आइटमको चाहिँ हेडलाई चाहिँ हामी स्टक ग्रुप भन्छौँ भने युनिट अफ मेजर चाहिँ जस्तो तपाईँको अब आफ्नो तपाईँहरूको आइटम चाहिँ केमा मेजर गर्नुहुन्छ। सपोज वाइवाई प्याकेटमा हुन्छ, त्यसरी मायोज प्याकेट, रारा प्याकेट अथवा कार्टुनमा पनि हुनसक्छ। त्यसरी रम्पम कार्टुन अथवा प्याकेट। त्यस्तै गरी मोबाइल पिसमा हुन्छ भने राइस केजीमा। अब युनिट अफ मेजर, स्टक आइटम र स्टक ग्रुप मैले यसरी राखेको छु वर्डमा। यो मैले डिस्क्रिप्सनमा राखिदिने छु, तपाईँहरूले त्यहाँबाट हेरेर क्रिएट गर्न सक्नुहुनेछ। अब हामीले इन्भेन्ट्री इन्फोमा ध्यान दिनुपर्ने कुरा के छ भने फर्स्टमा हामीले स्टक ग्रुप अथवा युनिट अफ मेजर जुनसुकै क्रिएट गर्न पनि सक्छौँ। स्टक आइटम चाहिँ हामीले लास्टमा क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो हामीले स्टक ग्रुप चाहिँ फर्स्टमा क्रिएट गरे पनि हुन्छ अथवा युनिट अफ मेजर हामीले जुनसुकै क्रिएट गरे पनि हुन्छ। सपोज मैले स्टक ग्रुप क्रिएट गर्न आयो भने स्टक ग्रुपमा गएँ, स्टक ग्रुपमा गएर इन्टर प्रेस गरिसकेपछि यहाँ क्रिएट भन्ने अप्सन छ, मैले क्रिएटमा इन्टर गरेँ। क्रिएटमा इन्टर गरिसकेपछि नेम भनेको छ, सपोज मैले मोबाइल भनेर राखेँ, यसलाई इन्टर गरेर सेभ गरिदिएँ। त्यसै गरी ल्यापटप मैले दुईवटा ग्रुप बनाएँ। यसरी तपाईँहरूको आफ्नो कम्पनीमा चाहिँ कुन कुन स्टक ग्रुपहरू युज हुन्छ त्यो तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई पनि अहिलेको लेजर जसरी नै हेर्नको लागि अथवा एडिट अथवा डिलिट गर्नको लागि अल्टर र डिस्प्ले अप्सन छ। त्यसै गरी अब तपाईँले युनिट अफ मेजर क्रिएट गर्ने भने यहाँ गएर क्रिएटमा गएर इन्टर गर्न सक्नुहुन्छ। त्यसै गरी टाइपमा डिफल्ट छोडिदिनुहोस्। सिम्बलमा तपाईँले राख्न सक्नुहुन्छ। सपोज प्याकेट भनेर राख्नुभयो, प्याकेटको फर्मल नेम भनेको छ PACKET प्याकेट भनेर तपाईँले फर्मल नेम राख्न सक्नुभयो। त्यसरी नम्बर अफ डेसिमल प्लेस भनेको छ। अब प्याकेटमा चाहिँ पोइन्टभन्दा पछाडि चाहिँ डेसिमल प्लेसभन्दा पछाडि चाहिँ कतिवटा भ्यालु युज हुन्छ त। सपोज प्याकेट हाम्रो केमा हुन्छ, जस्तो नुडल्स अब 1.5 प्याकेट भनेर हामीले न पर्चेस गर्छौँ न सेल्स गर्छौँ। त्यो भएको कारणले हाम्रो प्याकेटमा चाहिँ डेसिमल प्लेसभन्दा पछाडि कुनै पनि नम्बर हुँदैन, यसलाई त्यही भएर 0 छोडिदिन सक्नुहुन्छ। सपोज मैले अर्को केजी बनाएँ, केजीको फर्मल नेम किलोग्राम राखेँ। त्यसरी अब किलोग्राममा चाहिँ पोइन्टभन्दा पछाडि कतिवटासम्म हुन्छ त। सपोज 1.200 केजी हुँदाखेरि 3 वटा हुने भयो, त्यो भनेको 1 केजी 1 पाउ। त्यसरी हामीले बुझ्न सक्छौँ पोइन्टभन्दा पछाडि चाहिँ कुन युनिटमा कतिवटा युज हुन्छ हामीले त्यो राख्न सक्छौँ। सपोज यसमा मैले 3 राखेर सेभ गरिदियो भने हामीले मोबाइल ल्यापटप बनाएको छौँ, यो चाहिँ केमा युज हुन्छ त, पिस हुन्छ। त्यसरी यसको पिस भनेर राखेँ मैले। त्यसरी नम्बर अफ डेसिमल प्लेस, अब सपोज हाम्रो मोबाइल अथवा ल्यापटपमा चाहिँ 1.5 पिस मोबाइल अथवा 2.23 पिस मोबाइल भन्ने त हुँदैन, यो 1 पिस 2 पिस हुन्छ भने यसलाई 0 नै छोडिदिनु। यसरी तपाईँले आफ्नो युनिट अफ मेजर चाहिँ यहाँ गएर क्रिएट गर्न सक्नुहुन्छ। यसलाई पनि त्यसै गरी डिस्प्ले र अल्टर अथवा क्वाइट भन्ने अप्सन छ, तपाईँले ब्याक गर्नको लागि क्वाइटमा गएर इन्टर गर्न सक्नुहुन्छ अथवा किबोर्डमा रहेको ESC स्केप प्रेस गरेर पनि ब्याक गर्न सक्नुहुन्छ।
अब तपाईहरुले यसरी स्टक ग्रुप र युनिट अफ मेजर क्रिएट गरिसकेपछि स्टक आइटम क्रिएट गर्नु पर्ने हुन्छ। त्यसको लागि स्टक आइटममा गएर क्रिएटमा गएर इन्टर गर्नुस्। सपोज अहिले हामीले स्टक ग्रुपमा बनाएको छौँ मोबाइल र ल्यापटप। सपोज मोबाइलको लागि मैले आइफोन 12 प्रो म्याक्स भनेर राखेँ। यसलाई इन्टर गरेँ। अन्डरमा जस्तो प्राइमेरी अहिले हामीले लिस्ट अफ ग्रुपमा बनाएको चाहिँ यहाँ देखिन्छ। अहिले हामीले ल्यापटप र मोबाइल मात्रै बनाएको छौँ भने अब हामीले यहाँ चाहिँ मोबाइल अप्सन चुज गर्न सक्छौँ। त्यस्तै गरी युनिट अब हाम्रो यो आइफोन 12 प्रो म्याक्स केमा हुन्छ त केजीमा हुन्छ हुँदैन पिसमा हुन्छ भने यसलाई पिसमा राखिदिनुस्। अरू केही पनि राख्नु जरुरी छैन। यसलाई इन्टर गरिदिनुस्। त्यस्तै गरी अर्को तपाईले बनाउन सक्नुहुन्छ। त्यसरी अर्को बनाउन सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी प्राइम भनेर। अब यो पनि केमा भयो त अन्डर मोबाइलमै भयो। त्यस्तै गरी युनिट पिसमै भयो। इन्टर गरिदिनुस् एक्सेप्ट गरिदिनुस्। त्यस्तै गरी मैले अर्को एसर भनेर राखेँ। एसर अन्डर केमा हुन्छ त यो एसर ल्यापटपमा हुन्छ ल्यापटप राखिदिनुस्। युनिट पिसमा हुन्छ इन्टर गरिदिनुस्। त्यस्तै गरी तपाईहरुको आफ्नो कम्पनीमा युज हुने स्टक आइटमहरु चाहिँ टोटली यहाँबाट यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब स्टक आइटमलाई पनि हामीले अगाडिकै जसरी लेजर स्टक ग्रुप युनिट अफ मेजर जसरी हेर्नु पर्यो भने डिस्प्ले एडिट गर्नु पर्यो भने अल्टरमा अथवा डिलिट गर्नु पर्यो भने पनि अल्टरमा गएर तपाईहरुले गर्न सक्नुहुन्छ। आजको भिडियोमा एकाउन्ट इन्फोमा गएर ग्रुप कसरी क्रिएट गर्ने, ग्रुप कसरी हेर्ने र ग्रुपलाई कसरी एडिट अथवा डिलिट गर्ने, त्यस्तै गरी लेजर कसरी क्रिएट गर्ने, त्यस्तै गरी इन्भेन्ट्री इन्फोमा स्टक ग्रुप स्टक आइटम युनिट अफ मेजर कसरी क्रिएट गर्ने, त्यसलाई कसरी हेर्ने र त्यसलाई डिलिट अथवा एडिट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा मैले सिकाएँ भने अब योभन्दा पछाडिको जस्तो डेली ट्रान्जेक्सनहरू लाइक रिसिभ पेमेन्ट कन्ट्रा कसरी गर्ने भन्ने कुरो मैले नेक्स्ट भिडियोमा तपाईहरुमाझ छिटै लिएर आउने बाचा गर्दै आजलाई तपाईहरुमाझ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।